आजको टपिक छ स्पीच। स्पीच दुई प्रकारका हुन्छन्, एउटा डाइरेक्ट र इन्डाइरेक्ट स्पीच। डाइरेक्ट स्पीचलाई हामीले डाइरेक्ट न्यारेसन अथवा डाइरेक्ट क्वेट पनि भनिन्छ, QUOTE क्वेट। डाइरेक्ट न्यारेसन अथवा डाइरेक्ट क्वेट भनिन्छ। डाइरेक्ट स्पीचको चाहिँ दुईटा पार्ट हुन्छ। डाइरेक्ट स्पीचको टु पार्ट्स हुन्छ, एउटा रिपोर्टिङ स्पीच भन्ने हुन्छ, एउटा रिपोर्टेड स्पीच भन्ने हुन्छ। रिपोर्टिङ स्पीचलाई प्रिन्सिपल भर्ब पनि भनिन्छ, यसको अर्को नाम प्रिन्सिपल भर्ब भनेर पनि बुझिन्छ। जस्तै हेरौँ, एउटा सेन्टेन्स एउटा चाहिँ क्वेसन छ, जस्तै हि सेड दे विल प्ले फुटबल छ भने अगाडिको यो हि सेड चाहिँ रिपोर्टिङ स्पीच हो भने दे विल प्ले फुटबल चाहिँ रिपोर्टेड स्पीच हो। दुईटा पार्ट हुन्छ डाइरेक्ट स्पीचमा, दुईटा पार्ट हुन्छ, हि सेड एउटा पार्ट, दे विल प्ले फुटबल एउटा पार्ट हुन्छ। यो इन्भर्टेड कमा भित्र हुन्छ भने यो बाहिरको यो चाहिँ हि सेडसम्मको रिपोर्टिङ स्पीच हो भने दे विल प्ले फुटबल चाहिँ रिपोर्टेड स्पीच हो। जस्तै इन्डाइरेक्ट स्पीचलाई अर्को नाम के पनि भनिन्छ, इन्डाइरेक्ट न्यारेसन अथवा रिपोर्टेड स्पीच। यसलाई रिपोर्टेड स्पीच पनि भनिन्छ इन्डाइरेक्ट स्पीचलाई। यसको रिपोर्टिङ स्पीचको के थियो त, दुईटा पार्ट थियो, रिपोर्टेड स्पीच पनि थियो। र इन्डाइरेक्ट स्पीचलाई डाइरेक्टली हामीले के पनि भनिन्छ त, रिपोर्टेड स्पीच पनि भन्न सकिन्छ अथवा इन्डाइरेक्ट न्यारेसन पनि भन्न सकिन्छ। जस्तै हेरौँ, स्पीच बनाउँदाखेरि हामीले डाइरेक्टबाट इन्डाइरेक्ट बनाउँदाखेरि डाइरेक्टबाट इन्डाइरेक्ट बनाउँदा हामीले कतिपय चेन्जेसहरू गर्नुपर्छ। जस्तै चेन्जेसमा इन्भर्टेड कमा र कमालाई चाहिँ हामीले के गर्नुपर्छ, हटाउनुपर्छ। डाइरेक्ट स्पीचमा इन्भर्टेड कमा र कमा छ भने हामीले त्यसलाई रिमुभ गर्नुपर्छ। त्यसपछि हामीले के जोड्नुपर्छ त, द्याट। कन्जक्सनमा हामीले द्याट र इफ र वेदर पनि जोड्नुपर्छ। यो क्वेसन हेरेर हुन्छ, इफ र वेदर दिने कस्तो खाले क्वेसनलाई दिइन्छ र द्याट कस्तो टाइपलाई दिइन्छ भन्ने हुन्छ। इफ र वेदर त्यस्तालाई मात्रै दिइन्छ कि जहाँ एक्जिलेरी भर्बहरू आउँछन्। एक्जिलेरी भर्बहरू भनेका त पढ्नुपर्छ, तिनीहरू लिस्ट छ, इजेमार, वाजवर, क्यान, कुड, विल्स, स्याल, सुल्ड, यिनीहरू सबै भनेको एक्जिलेरी भर्बका क्वेसन टाइपमा आयो भने, क्वेसनको रूपमा आयो भने त्यस्तो बेला इफ र वेदर पनि दिनुपर्छ। र सेड टूलाई चाहिँ हामीले केमा चेन्ज गर्नुपर्छ, टोल्ड अथवा आस्कमा चेन्ज गर्नुपर्छ। यो आस्क चाहिँ हामीले कतिखेर कस्ता खाले टाइपलाई दिइन्छ, डब्लुएच क्वेसन भएर आएका, डब्लुएच वर्ड भएर क्वेसन मार्क भएर आएकालाई र एक्जिलेरी भर्बले पनि क्वेसन बनाएकालाई हामीले चाहिँ आस्क भन्ने दिइन्छ। त्यस्तै क्वेसन मार्क र एक्सक्लेमेटरी साइन भएर आएकालाई हामीले आस्क दिइन्छ। जस्तै रिपोर्टिङ स्पीच जुन चाहिँ अगाडिको भाग, जस्तै हि सेड थियो नि, त्यसको सट्टामा रिपोर्टिङ स्पीचमा हामीले सेज देख्यौँ। हि सेडको ठाउँमा सेज यो V5 जस्तै सिम्पल प्रेजेन्ट भयो, सेज देखियो। अझ ह्याज सेड, यसलाई के पनि भन्छ, प्रेजेन्ट पर्फेक्ट। र विल से सिम्पल फ्युचर, यो देखियौँ भने हाम्रो रिपोर्टेड स्पीच चाहिँ नो चेन्ज। पछाडिको रिपोर्टेड स्पीच हुन्छ नि, पछाडिपट्टिको भाग, यो जस्तै दे विल प्ले फुटबल छ भने यो चाहिँ रिपोर्टेड स्पीच चाहिँ नो चेन्ज हुन्छ। अगाडि हामीले सेज, ह्याज सेड, विल से देख्यौँ भने पछाडिको रिपोर्टेड स्पीच विल गेट नो चेन्ज, पछाडिको चेन्ज हुँदैन, जे हो त्यही हुन्छ। जस्तै हामीले डाइरेक्टबाट इन्डाइरेक्ट स्पीच बनाउँदाखेरि युनिभर्सल ट्रुथ कुराहरू छ भने इन्डाइरेक्टमा चेन्ज हुँदैन, नो चेन्ज। युनिभर्सल ट्रुथ कुरा भनेको जस्तै द अर्थ इज राउन्ड भए क्वेसनमा, डाइरेक्ट स्पीचमा द अर्थ इज राउन्ड छ भने द अर्थ इज राउन्ड नै हुन्छ। त्यो भनेको युनिभर्सल ट्रुथ कुरो हो, अर्थ के छ त, गोलो छ भने जस्तै। अनि जस्तै 2 + 2 मेक्स 4 भने पनि त्यो 2 + 2 कति हुन्छ त, 4 हुन्छ। त्यो पनि युनिभर्सल ट्रुथ कुरो हो, त्यस्तो चाहिँ नो चेन्ज। इन्डाइरेक्ट स्पीचमा हामीले चेन्ज गरिँदैन, जे छ त्यही हुन्छ। जस्तै प्रोनाउनहरू चाहिँ चेन्ज गर्नुपर्छ। प्रोनाउनहरू जस्तै आई छ भने मीमा चेन्ज गर्नुपर्छ। जस्तै उसमा भोइसमा पढे जस्तै भोइसमा पनि प्रोनाउन के थियो त, चेन्ज थियो भोइसमा। जस्तै आई छ भने मी, वी छ भने अस, हि छ भने हिम, सी छ भने हर, इट छ भने इट, दे छ भने देम हुन्छ। र टेन्सेसहरू यसमा चेन्ज हुन्छ। स्पीचमा चाहिँ टेन्सहरू चेन्ज हुन्छ, तर भोइसमा चाहिँ टेन्सहरू चेन्ज हुँदैन। भोइसमा के हुन्थ्यो त, प्रोनाउन चेन्ज हुन्थ्यो, टेन्स चाहिँ चेन्ज हुन्थेन। तर स्पीचमा के हुन्छ त, टेन्सहरू चेन्ज हुन्छ। यो ख्याल गर्नुपर्छ, टेन्स चेन्ज हुन्छ। जस्तै प्रेजेन्टको केसमा हेरौँ, जस्तै प्रेजेन्टको सिम्पल प्रेजेन्ट छ भने सिम्पल प्रेजेन्टमा के आउँछ त, V1 र 5 आउँछ। V1 र 5 हुन्छ भने सिम्पल पास्ट बनाउनुपर्छ, V2 करस्पोन्डिङ पास्ट बनाउनुपर्छ। जस्तै सिम्पल प्रेजेन्ट छ भने सिम्पल पास्ट, प्रेजेन्ट कन्टिन्युस छ भने पास्ट कन्टिन्युस, प्रेजेन्ट पर्फेक्ट छ भने पास्ट पर्फेक्ट, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस छ भने पास्ट पर्फेक्ट कन्टिन्युस, जे छ त्यसैको पास्ट गराउनु पर्यो। जस्तै हेरौँ, सिम्पल प्रेजेन्ट भनेको के हो त, V1 र 5 आउँछ, V2 बनाउनुपर्छ। जस्तै इजेएमआर मात्रै सिङ्गल आयो भने पनि हामीले वाज र वेयरमा बनाउनुपर्छ। इजेएमआर भनेको चाहिँ बी भर्बको चाहिँ V5 हुन्, वाज र वेयर चाहिँ बीको के हो त, V2 हुन्। बीको V2 भन्दाखेरि वाज र वेयर भन्नुपर्छ। बीको चाहिँ V5 के हो त, इजेएमआर।
यो खाली क्वेसन पनि हेरौँला। जस्तै प्रेजेन्ट कन्टिन्युसमा के हुन्छ त इजेएमआर प्लस V4 आउँछ। इजेएमआरलाई वाज वेयरमा चेन्ज गरिदिने, इजेएमआरलाई वाज वेयरमा चेन्ज गरिदिए प्रेजेन्ट कन्टिन्युसबाट पास्ट कन्टिन्युस हुन्छ। जस्तै प्रेजेन्ट पर्फेक्टमा के हुन्छ त ह्याज एब प्लस V3 आउँछ। हामीले ह्याज एबलाई ह्याडमा चेन्ज गरिदिए भयो। पर्फेक्टमा ह्याज एबलाई ह्याडमा चेन्ज गरिदिने। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा के हुन्छ त ह्याज एब प्लस बिन प्लस V4 आउँछ। हामीले ह्याड प्लस बिन प्लस V4 गराइदिने, पास्ट गराइदिने, पास्ट पर्फेक्ट कन्टिन्युस। यो त हामीले चाहिँ टेन्स पढ्दा त थाहा होला टेन्समा कस्तो हुन्छ भन्ने त तिनीहरूको फर्मुला हामीलाई थाहा हुनुपर्छ पहिला। त्यो फर्मुला थाहा भयो भने चाहिँ यो बुझ्न सजिलो हुन्छ। अब हेरौँ पास्टमा चाहिँ के गरिन्छ, सिम्पल पास्ट छ भने यो चाहिँ एकदम ध्यान दिउँ। पास्टको चाहिँ अलिकति डिफिकल्ट छ। प्रेजेन्टको त करस्पोन्डिङ पास्ट गराइदिए भयो। सिम्पल छ भने सिम्पल पास्ट, प्रेजेन्ट कन्टिन्युस छ भने पास्ट कन्टिन्युस, प्रेजेन्ट पर्फेक्ट छ भने पास्ट पर्फेक्ट, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस छ भने पास्ट पर्फेक्ट कन्टिन्युस बनाइदिए हुन्थ्यो। तर पास्टकोमा चाहिँ अलिकति डिफ्रेन्ट छ। हेर्नुहोस् सिम्पल पास्ट छ भने पास्ट पर्फेक्ट बनाउनुपर्छ। सिम्पल पास्टमा त के हुन्छ V2 हुन्छ क्वेसनमा। अब जस्तै डाइरेक्ट स्पिचमा V2 भयो भने हामीले त्यसलाई केमा चेन्ज गराउनु पर्यो, ह्याड प्लस V3 मा चेन्ज गर्नु पर्यो, पास्ट पर्फेक्टमा लैजानु पर्यो। जस्तै पास्ट कन्टिन्युस छ भने हामीले त्यसलाई चाहिँ पास्ट पर्फेक्ट कन्टिन्युसमा लानु पर्यो। जस्तै वाज वेयर प्लस V4 छ भने क्वेसनमा हामीले चाहिँ के गराउनु पर्यो, ह्याड प्लस बिन प्लस V4 बनाउनु पर्यो। अहिले क्वेसनहरू हेरौँला यसका। यो चाहिँ पहिला फर्मुलाहरू सर जान्न पर्यो। फर्मुला जान्ने हो भने बल्ल क्वेसन एटेम्प गर्न सकिन्छ। पहिला फर्मुला बुझौँ त्यसपछि क्वेसनहरू बुझ्दै गरौँला। जस्तै हेरौँ पास्ट पर्फेक्ट र पास्ट पर्फेक्ट कन्टिन्युस चाहिँ हामीले जे छ त्यही नै हुन्छ, नो चेन्ज। यो कुरा पनि ख्याल गरौँ। पास्ट पर्फेक्ट र पास्ट पर्फेक्ट कन्टिन्युस चाहिँ नो चेन्ज, जे छ त्यही नै लेखिन्छ। अब फ्युचरमा जाऊँ। फ्युचरमा जुनसुकै टाइप्सका क्वेसन भए पनि, फ्युचरको जुनसुकै टाइप्सको क्वेसन भए पनि विल र स्याललाई मात्रै चेन्ज गर्ने हो। वुल र सुल्डमा चेन्ज गरिन्छ। जस्तै विललाई वुल्डमा चेन्ज गर्ने, स्याललाई सुल्डमा। अब क्वेसन मे टाइप र मे र क्यानको आयो भने मेलाई माइटमा, क्यानलाई कुलमा। अहिले क्वेसनहरू हेरौँला। जस्तै अब क्वेसनमा टुडे छ भने हामीले इन्डाइरेक्ट स्पिचमा चाहिँ टुडेलाई चाहिँ केमा चेन्ज गर्नुपर्छ, द्याट डेमा चेन्ज गर्नुपर्छ। एस्टरडे छ भने द डे बिफोर भनेर भन्नुपर्छ। द डे बिफोर एस्टरडे छ भने 2 days बिफोर, 2 दिन पहिला। जस्तै टुमोरो छ भने द नेक्स्ट डे अथवा द फलोइङ डे भनेर भन्नुपर्छ, चेन्ज गर्नुपर्छ। द डे आफ्टर टुमोरोलाई इन 2 days टाइम, एपोस्ट्रोफी छ है यहाँ, 2 days टाइम, इन 2 days टाइम। त्यसरी नेक्स्ट विक अथवा मन्थ भयो भने द फलोइङ विक अथवा मन्थ। जस्तै एगो मात्रै छ भने बिफोर हुन्छ, अथवा द प्रिभियस इयर। जस्तै यहाँ अ इयर एगो भनेर आयो भने के हुन्छ त द प्रिभियस इयर भन्नु पर्यो, बिफोर अथवा प्रिभियस, बिफोर अथवा प्रिभियस भन्नु पर्यो। जस्तै नाउ छ भने के हुन्छ त नाउ छ भने के हुन्छ, नाउ छ भने देन। हेन्स छ भने देन्स, टी जोडिन्छ अगाडि, THENC देन्स। हिदर छ भने टिथर, THITHER, THITHER। द छ भने सो, हेयर छ भने दियर। यो यिनीहरू वर्डहरू क्वेसनमा देखियो भने यिनीहरूलाई करस्पोन्डिङ यसमा चेन्ज गर्नुपर्छ, यसमा चेन्ज गर्नुपर्छ। हामीले जे हो त्यही लेखियो भने इन्डाइरेक्ट स्पिचमा यो आएर इन्डाइरेक्ट स्पिचमा यही नै लेखिन्छ भने गलत हुन्छ। हामीले यिनीहरूलाई यसमा चेन्ज गर्नुपर्छ, जहिले पनि ख्याल गर्नु। अहिले मैले सबै फर्मुला मात्रै बताएको छु। अब हेरौँ, अब क्वेसनतिर जाऊँ। हामीले यतिन्जरी फर्मुला पढ्यो। अब क्वेसनहरू कस्तो कस्तो कसरी चेन्ज गर्नुपर्छ हामीले सिकौँ। जस्तै प्रेजेन्टमा हामीले मैले अघि भनेको थिएँ सिम्पल प्रेजेन्टलाई केमा चेन्ज गर्नुपर्छ, सिम्पल पास्ट। जस्तै V1 र 5 लाई V2 मा चेन्ज गर्नुपर्छ भनेको छु मैले, होइन। अब हेरौँ कुनै कुनै भर्बहरू हेरौँ, भर्बहरू कसरी यिनीहरूको फर्महरू चेन्ज गराइन्छ। जस्तै V1, V2, V3, V4, V5 कसरी कसको के हुन्छ भन्ने कुरा छन्। यहाँ केही भर्बहरू छन्, यिनी भर्बहरूलाई कसरी कुनमा चेन्ज गरिन्छ भन्छ। यिनीहरू वर्डहरू प्राय क्वेसनहरू सोधिराख्ने क्वेसनमा आउँछन्। यिनीहरू जान्यो भने हामीलाई सजिलो पनि हुन्छ। जस्तै बी भयो भने बीको V2 के हो त वाज वेयर, V3 के हो त बिन, V4 के हो बिङ, V5 के हो इजेएमआर। जस्तै ह्याभ भनेको V1 हो, त्यसको के भयो त V2 ह्याड, V3 ह्याड, V4 ह्याभिङ, V5 ह्याज। त्यस्तै इटको के भयो त V2 एट, इटन, इटिङ, इट्स। त्यस्तै गरेर कमको के भयो त केम, केम फेरि कम, V3 कम हो, त्यसपछि कमिङ कम्स। ड्रिङ्कको के भयो त ड्र्याङ्क, DRANK, DRUNK V3, DRUNKEN ड्रङ्केन पनि भन्न पाइन्छ V3। त्यसपछि ड्रिङ्किङ ड्रिङ्क्स। V4 मा सजिलो छ, V4 र V5 मा ING र यास जोड्दै पुग्यो।
गोकोमा के हुन्छ त गोज हुन्छ फेरि GOES त्यसमा ES जोडिन्छ। जस्तै हेरौँ ड्राइभको के भयो त ड्रोभ ड्राइभ एन्ड ड्राइभिङ ड्राइभ्स। सिङको के भयो त स्याङ सङ ए आउँछ V2 मा V3 मा U आउँछ SUNG सङ सिङ्गिङ सिङ्स। रनको के भयो त रन रेन रन रेन भयो फेरि रङ। यस्तै अर्को कुनको थियो रन V1 र V3 सेम भएको जस्तै कमको र कम भयो यहाँ केम थियो यहाँ रेन थियो। त्यस्तै सीको सिन V4 र V5 त सजिलो हुन्छ सिङ र सिज। नोको न्यू नन अथवा नोइङ नोज। सिङको के भयो त डुब्नु सिङ्क भनेको स्याङ्क सङ्क अथवा सङ्केन जस्तै ड्रङ्क र ड्रङ्केन भयो जस्तो सङ्क र सङ्केन सिङ्किङ सिङ्क्स। राइटको के भयो त रोड रिटर्न राइटिङ राइट्स। यसको म छुट्टै भिडियो पनि बनाउँला। यिनीहरू भर्बको फर्मेसनहरू V1 V2 V3 V4 V5 कसरी बनाइन्छ भन्ने कुरामा यिनीहरू जान्यो भने प्राय क्वेसनहरूमा यस्तै खालको सोध्छ। यिनीहरू जान्यो भने हामीले V3हरू बनाउँदाखेरि V2 बनाउँदा हामीलाई चेन्ज गर्दा सजिलो हुन्छ। यिनीहरू जानिराख्दा राम्रो। जस्तै क्वेसन आयो सिम्पल प्रेजेन्टको राम सेड के छ त यहाँ कमा र इन्भर्टेड कमा भित्र छ। यो भनेको राम सेड भनेको के हो त रिपोर्टिङ स्पिच। यो भनेको आई एम राइट भनेको रिपोर्टेड स्पिच हो। अब हेरौँ राम सेड आई एम राइट भनेर आयो भने के हुन्छ त यसको इन्डाइरेक्ट स्पिच। यो डाइरेक्ट स्पिच हो। यो इन्डाइरेक्ट स्पिच बनाउँदाखेरि के हुन्छ त राम सेड त्यसपछि कन्जक्सन जोड्नुपर्छ द्याट हामीले सेड टु प्लस अब्जेक्ट भइदिएको भए हामीले चाहिँ त्यसलाई टोल्डमा चेन्ज गर्नुपर्छ। सेड मात्रै सिङ्गल आएछ भने सेड नै हुन्छ। अहिले त्यस्तो खाले क्वेसन पनि हेरौँला। राम सेड एउटा कन्जक्सन हामीले के जोडियो त द्याट जोडियो राम सेड द्याट। आई भनेको को त राम हि भयो एमलाई के गरिदियो एम भनेको V5 लाई V2 बनाउँदा के भयो त हिले के लिन्छ वाज हिले वेयर लिँदैन। बीको के थियो त मैले अघि देखाइदिइसकेँ थिएँ भर्बका फर्मेसनहरू कसरी बनाइन्छ भने त्यतिखेर चाहिँ त्यहाँ चाहिँ छ हेर्नुपर्छ। एमलाई केमा चेन्ज गर्ने भने थिएँ वाज र वेयरमा। इजेएमआरलाई केमा चेन्ज गर्ने वाज र वेयरमा सिम्पल प्रेजेन्टमा। V1 र 5 छ भने V2 मा लिएर जाने भनेको थिएँ। एम भनेको के हो त एमलाई वाजमा लैयो हि वाज राइट भयो। त्यस्तै हेरौँ तारा सेड मिरा सिङ्स भनेर आयो भने के भयो त तारा सेड द्याट जोडियो कन्जक्सन और सेम छ द्याट जोडियो। त्यसपछि मिरा V5 लाई केमा लैन्छ त V2 मा। सिङ्सको V2 के हो त स्याङ SNG मिरा स्याङ। इन्भर्टेड कमालाई हटाइयो यसमा पनि हटाइयो यसमा पनि हटाइयो इन्भर्टेड कमा लेख्नु हुँदैन। त्यस्तै गरी अब प्रेजेन्ट कन्टिन्युसको हेरौँ। प्रेजेन्ट कन्टिन्युसलाई पास्ट कन्टिन्युस बनाइदा प्रेजेन्ट कन्टिन्युसलाई के गर्नुपर्छ त पास्ट कन्टिन्युसमा लिएर जानुपर्छ। जस्तै इजेएमआर प्लस V4 छ भने वाज वेयर प्लस V4 गराउनुपर्छ। इजेएमआरलाई वाज वेयरमा चेन्ज गर्नुपर्छ। यहाँ पनि एम र वाज थियो यो V5 र V2 मा लैयो यो V5 लाई V2 मा लैयो हामीले यहाँ चाहिँ V2 मा लगेको हो। यसमा चाहिँ वाज वेयर प्लस यहाँ इजेएमआर हुन्छ भने वाज वेयरमा लय हुन्छ। जस्तै मोहन सेड आई एम राइटिङ अ लेटर यहाँ एम प्लस V4 छ। एम प्लस V4 लाई वाज प्लस V4 मा लिएर जानुपर्छ। अरू कन्जक्सन द्याट नै जोड्नुपर्छ। अरू सेम मोहन सेड द्याट हि वाज राइटिङ अ लेटर हुने भयो। आई भनेको को त मोहन हो त्यही भएर हि भयो हि वाज राइटिङ अ लेटर हुने भयो। त्यस्तै गरी हेरौँ प्रेजेन्ट पर्फेक्टमा के हुन्छ त प्रेजेन्ट पर्फेक्टलाई पास्ट पर्फेक्टमा लिएर जाँदाखेरि ह्याज एभलाई हामीले ह्याडमा चेन्ज गर्नुपर्छ। अर्को त V3 त हुन्छ नै। मिरा सेड टु मी आई हेभ इटन राइसको के भयो त मिरा सेड टु लाई केमा चेन्ज गरिन्छ सेड मात्रै सिङ्गल आए पार सेड नै लेखिन्छ। सेड टु प्लस अब्जेक्ट यहाँ आयो भने सब्जेक्ट यहाँ अब्जेक्ट आयो भने के हुन्छ त हामीले टोल्डमा चेन्ज गर्नुपर्छ। जस्तै मिरा टोल्ड मी हुन्छ। त्यसपछि कन्जक्सन द्याट जोड्नुपर्छ मिरा टोल्ड मी द्याट। आई भनेको को हो त मिरा सेड टु मी आई भनेको को हो त मिरा त्यही भएर सी ह्याभलाई केमा चेन्ज गर्ने भनेको थिएँ ह्याडमा ह्याड प्लस V3 ह्याड इटन राइस यसरी गराउनुपर्छ। त्यस्तै हेरौँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा के हुन्छ त ह्याज एभलाई हामीले ह्याडमा चेन्ज गर्दै हुन्छ। अरू बिन प्लस V4 त सेम नै हो बिन प्लस V4 नै हुन्छ। त्यस्तै हेरौँ राजु सेड टु मी आई हेभ बिन रिडिङको के भयो त राजु टोल्ड भयो। सेड टुलाई हामीले केमा गरियो टोल्ड मी त्यसपछि कन्जक्सन द्याट आई भनेको राजु हो त्यही भएर हि ह्याभलाई ह्याडमा चेन्ज गरियो अरू सेम हो ह्याड बिन रिडिङ। अब पास्टको हेरौँ पास्टमा सिम्पल पास्टलाई हामीले पास्ट पर्फेक्टमा लानुपर्छ भने चाहिँ V2 लाई ह्याड प्लस V3 बनाउनुपर्छ। सिम्पल पास्टलाई पास्ट पर्फेक्टमा लानुपर्छ V2 लाई ह्याड प्लस V3 यहाँ लानुपर्छ। हेरौँ क्वेसन जस्तै
राम सेड आई वर्कड हार्ड, यहाँ के छ वर्क भनेको V2 हो, V2 भनेको सिम्पल पास्ट हो, त्यही भएर यसको के हुने भयो त राम सेड द्याट, द्याट कन्जक्सन आयो, सेड मात्रै छ त्यही भएर सेड भयो, त्यसपछि कन्जक्सन द्याट जोडियो, त्यसपछि आई भनेको राम हो, त्यही भएर हि V2 आएपछि हामीले ह्याड प्लस V3 भने हम, त्यही भएर ह्याड प्लस V3 ह्याड वर्क हार्ड हुने भयो। यसको चाहिँ जुनसुकै क्वेसन आए पनि हामीले यही फर्मुला युज गरेर यसरी नै बनाउनुपर्छ, अगाडिका पनि तिनैका फर्मुला त्यस्तै अनुसार गराउनुपर्छ, यसको यस्तरी जो बनाउनुपर्छ। अब पास्ट कन्टिन्युसमा जाऊँ। पास्ट कन्टिन्युसको के हुन्छ त पास्ट पर्फेक्ट कन्टिन्युस, जस्तै वाज वेयर प्लस V4 आयो भने ह्याड बिन प्लस V4 गराउनुपर्छ जहिले पनि, वाज वेयर प्लस V4 भयो भने ह्याड बिन प्लस V4, जस्तै सी सेड टु मी माई ब्रदर वाज रिडिङको के भयो त सेड टु छ टोल्ड हुने भयो, सी टोल्ड मी, त्यसपछि के आउँछ त द्याट आउँछ कन्जक्सन, माई भनेको कसको हो त सीको हो, त्यही भएर माई भनेको कसको हो त सीको लागि, अब माईको लागि के गराउनु पर्यो त हर चेन्ज गर्नु पर्यो, प्रोनाउनहरू चेन्ज हुन्छ माई, अनि त्यसपछि के भयो त सी टोल्ड मी द्याट हर ब्रदर वाज रिडिङ, के छ त वाज प्लस V4 आयो भने के हुन्छ त वाज प्लस V4 लाई के गराउनु त ह्याड बिन प्लस V4 गराउनु पर्यो, ह्याड बिन प्लस V4, त्यही भएर सी टोल्ड मी द्याट हर ब्रदर ह्याड बिन रिडिङ। यसरी जस्तै पास्ट पर्फेक्टलाई चाहिँ हामीले चेन्ज गरिँदैन, जे छ त्यही नै सारिन्छ, जस्तै पास्ट पर्फेक्ट भनेको ह्याड प्लस V3 हो, ह्याड प्लस V3 छ, जस्तै हरि सेड आई ह्याड पास द इन्टरभ्यूको के हुने भयो हरि सेड द्याट कन्जक्सन मात्रै जोडियो हि ह्याड पास द इन्टरभ्यू हुने भयो, जे छ त्यही नै हुन्छ इन्डाइरेक्ट स्पिचमा, पास्ट पर्फेक्ट चाहिँ नो चेन्ज। त्यस्तै गरेर पास्ट पर्फेक्ट कन्टिन्युस पनि नो चेन्ज, जे छ त्यही हो, ह्याड बिन प्लस V4 छ भने ह्याड बिन प्लस V4 नै हुन्छ, ह्याड बिन प्लस V4 छ भने ह्याड बिन प्लस V4 नै हुन्छ, जस्तै हि सेड टु मी यु ह्याड बिन प्लेइङ सिन्स मर्निङको के भयो त सी टोल्ड मी भयो, यहाँ सेड टुलाई हामीले केमा चेन्ज गरियो टोल्डमा, त्यसपछि कन्जक्सन द्याट, यु भनेको को त सी हो, सीलाई के हुन्छ सेड टु मी, सी सेड टु मी आफूलाई भनेछ, आफूलाई भन्दाखेरि यु को हो त आफू हो, आफू भनेको को हो त इन्डाइरेक्ट भन्दा आफूले भनेको सन्दर्भमा भन्नु पर्यो, त्यो भन्ने मान्छे त आफै हो, आफू भएपछि के भन्नु पर्यो त आई भन्नु पर्यो, सी टोल्ड मी द्याट आई ह्याड बिन प्लेइङ सिन्स मर्निङ, ह्याड बिन V4 को के भयो त ह्याड बिन प्लस V4 नै भयो। जस्तो फ्युचरमा हेरौँ विललाई वुल्डमा स्याललाई सुल्डमा भने थिएँ, त्यस्तै हेरौँ जुनसुकै क्वेसन आए पनि सिम्पल फ्युचर, फ्युचर कन्टिन्युस, फ्युचर पर्फेक्ट कन्टिन्युसमा जुनसुकै खालको क्वेसन आए पनि सबैमा स्याल भए सुल्ड विल भयो वुल्डमा मात्रै चेन्ज गर्ने, अरू सेम हुन्छ सबैमा। हेरौँ जस्तै सी सेड आई सेल प्ले भयो, आईले के लिन्छ त स्याल लिन्छ, अरू आई र विले मात्रै स्याल लिन्छ, अरू सबैले के लिन्छ त विल लिन्छ, यो चाहिँ जान्नुपर्छ है, आई र विले मात्रै स्याल लिन्छ, अरू सबै सब्जेक्टले के लिन्छ अरू सबैले विल लिन्छ, यो चाहिँ जान्नुपर्छ। सी सेड आई सेल प्लेको के हुने भयो त सी सेड द्याट, द्याट कन्जक्सन आयो, द्याट आयो यसमा, अब सब्जेक्ट के भयो त सी सेड, आई भनेको को हो त सी हो, त्यही भएर सीले के लिन्छ विल लिन्छ कि स्याल लिन्छ, सीले त आई र विले मात्रै स्याल लिन्छ, आई र विले मात्रै स्याल लिन्छ, अरू सबै बाँकीले के लिन्छ रेस्ट, सबै अरूले के लिन्छ त विल लिन्छ। भनेपछि अब यहाँ के छ सीले के लिने भयो त आई र वी मध्ये परेन, त्यही भएर सीले के लिन्छ विल लिने भयो, विललाई हामीले केमा चेन्ज गर्नुपर्छ भनेछौँ विललाई वुल्डमा चेन्ज गर्नुपर्छ भने, त्यही भएर यहाँ के भयो त स्याल भए तापनि स्यालको त सुल्ड हुन पर्ने हो, तर यहाँ आई छैन वी छैन, त्यही भएर हामीले के गरायो त यसलाई अटोमेटिक हामीले चेन्ज गर्नुपर्छ, सीसँग के लाग्छ त विल लाग्छ, विलको के हुन्छ त वुल्ड हुन्छ, त्यही भएर सी वुल्ड प्ले भयो। अब हेरौँ फ्युचर कन्टिन्युसमा के हुन्छ त हि सेड सीता विल बी युजिङ हर कार अन द 13th भनेर एउटा क्वेसन आयो भने, जस्तै हि सेड द्याट, यहाँ हि सेड द्याट कन्जक्सन द्याट जोडियो, सीता विललाई हामीले केमा चेन्ज गरियो त वुल्डमा, यति मात्रै चेन्ज गरियो, विललाई वुल्डमा चेन्ज गरियो, अरू सबै सेम छ, सीता विल बी युजिङ हर कार अन द 13th हुन्छ। फ्युचर कन्टिन्युस आयो भने फ्युचर पर्फेक्टमा के छ आई सेड सी विल ह्याभ डन दि वर्क, अरू केही ख्याल नगर्ने विललाई वुल्डमा चेन्ज गर्दै भयो, आई सेड सी विल ह्याभ डन दि वर्कको के हुने भयो आई सेड द्याट सी वुल्ड ह्याभ डन दि वर्क हुने भयो, विललाई वुल्डमा। जस्तै फ्युचर पर्फेक्ट कन्टिन्युसमा पनि हामीले विललाई वुल्डमा मात्रै, अरू सबै सेम हो। सी सेड महेश विल ह्याभ बिन रिडिङको के हुने भयो त सी सेड द्याट महेश वुल्ड ह्याभ बिन रिडिङ, अरू सबै सेम। यो यसको फ्युचरको केही टेन्सन लिनु परेन, विललाई वुल्डमा
सेललाई सुल्डमा हामीले कहिलेकाहीँ सब्जेक्ट हेरेर पनि हामीले फेरि सब्जेक्ट हेरेर दिनुपर्छ। सब्जेक्ट हेरेर विल र सेल दिनुपर्छ, वुल्ड र सुल्ड। यदि यहाँ आई भइदिएको भए फेरि के हुन्थ्यो त सुल्ड हुन्थ्यो। यहाँ सी छ त्यही भएर विलको वुल्ड हुने भयो, अटोमेटिक चेन्ज गर्नुपर्छ। मे अब क्वेसन मे र क्यान टाइपका क्वेसनहरू आयो भने मेलाई माइटमा क्यानलाई कुल्डमा चेन्ज गर्नुपर्छ। जस्तै सी सेड टु मी द गर्ल मे गो को के हुन्छ त सी सेड टुलाई केमा चेन्ज गर्यो मी, सी टोल्ड मी द्याट द गर्ल मेलाई केमा चेन्ज गरियो माइटमा गो। अरू सेम हो फ्युचरमा, जस्तै विललाई वुल्डमा चेन्ज गरे जस्तै मे र क्यान टाइपको आए पनि माइट र कुल्डमा चेन्ज गर्ने। जस्तै हि सेड आई क्यान स्विमको के हुन्छ त हि सेड द्याट हि कुल्ड स्विम हुन्छ, क्यानलाई कुल्डमा चेन्ज गरिदिए भयो। जस्तै हामीले क्वेसन वुल्ड प्लस V1 टाइपको क्वेसन देख्यौँ भने त्यतिखेर हामीले वुल्ड प्लस ह्याभ प्लस V3मा लिएर जानुपर्छ, ह्याभ प्लस V3 जोड्नुपर्छ। V1 छ भने वुल्ड प्लस V1 छ भने वुल्ड प्लस ह्याभ प्लस V3 गराएर गराउनुपर्छ। जस्तै हेरौँ क्वेसन राम सेड आई वुल्ड गो नाउ छ, वुल्ड प्लस V1 छ, वुल्ड प्लस V1लाई हामीले के गराइन्छ त वुल्ड प्लस ह्याभ प्लस V3 बनाउनुपर्छ। राम सेड द्याट कन्जक्सन आयो, हि वुल्ड ह्याभ गन देन भन्छ। नाउलाई हामीले केमा चेन्ज गर्नुपर्छ भने चाहिँ मैले नाउलाई देनमा, एस्टरडेलाई के गर्नुपर्छ द डे बिफोर, टुमरोलाई के भन्नुपर्छ द नेक्स्ट डे अथवा द फलोइङ डे, त्यस्तै चेन्ज गराएर गराउनुपर्छ भने चाहिँ नाउलाई हामीले केमा चेन्ज गरियो त देनमा, यो पनि ख्याल गर्नुपर्छ। अब हेरौँ अघि भने थिएँ युनिभर्सल ट्रुथ कुराहरू चाहिँ चेन्ज हुँदैन, युनिभर्सल ट्रुथ कुराहरू आयो भने हामीले चेन्ज गरिन्न। जस्तै सीता सेड टु मी द अर्थ इज राउन्ड, अघि भने थिएँ यिनीहरूलाई हामीले चेन्ज गरिन्न। सेड टुलाई हामीले टोल्डमा चेन्ज गरियो, सीता टोल्ड मी द्याट द अर्थ इज राउन्ड, द अर्थ वाज राउन्ड भन्न मिल्दैन, इजलाई वाजमा चेन्ज गराइन्न, इजलाई इजमै भयो, प्रेजेन्टको प्रेजेन्टमै छ। यहाँ टोल्ड मात्रै एउटा जोडियो। जस्तै सीता सेड मात्रै आएको भइदिए पनि सीता सेड हुन्थ्यो, यहाँ सेड टु छ त्यही भएर हामीले टोल्डमा चेन्ज गरियो, यो चाहिँ चेन्ज हुन्छ, यताको नो चेन्ज। जस्तै राम सेड 8 - 2 = 6 भयो भने के हुन्छ राम सेड द्याट जोडियो कन्जक्सन 8 - 2 = 6, जहिले पनि एउटै हिसाब हुन्छ नि त, यो जहिले गर्दा पनि त्यही नै हुन्छ। त्यही भएर यो युनिभर्सल ट्रुथ हो, सत्य कुरालाई हामीले चेन्ज गरिँदैन, जे छ त्यही नै हुन्छ। जस्तै हेरौँ अब रिपोर्टिङ स्पिचमा अघि भने थिएँ अगाडिको, जस्तै हि सेडको ठाउँमा हि सेज भन्ने आयो, हि ह्याज सेड भन्ने आयो, हि विल से भन्ने आयो। यो सेज भनेको सिम्पल प्रेजेन्ट, ह्याज सेड भनेको प्रेजेन्ट पर्फेक्ट, विल से भनेको सिम्पल फ्युचर। यिनीहरू आयो भने मैले अघि के भनेको थिएँ नो चेन्ज भन्ने थिएँ, आयो भने पनि नो चेन्ज, जे छ त्यही नै हुन्छ। जस्तै हेरौँ राम सेज, यहाँ सेज टाइपको आयो, राम सेज आई सेल गो के हुने भयो राम सेज द्याट हि विल गो। यहाँ के छ त स्यालको त स्यालको स्याल हुन पर्ने, तर यहाँ आई छैन, यहाँ त हि छ, हि सब्जेक्ट अनुसार सब्जेक्ट हेरेर पछाडि विल र स्याल दिनुपर्छ। अघिको जस्तै क्वेसन छ अगाडिको जस्तै यहाँ आई भए तापनि यहाँ विल आयो, त्यो चाहिँ चेन्ज गर्नुपर्छ अवस्था हेरेर। सीता ह्याज सेड आई एम राइटिङ अ लेटरको के हुने भयो त सीता ह्याज सेड द्याट कन्जक्सन सी इज राइटिङ अ लेटर हुने भयो। यहाँ एमलाई हामीले वाज गराइएन, यहाँ इजै भयो, प्रेजेन्ट छ भने प्रेजेन्ट, टेन्स चाहिँ नो चेन्ज, टेन्स जेमा छ त्यसैमा, प्रेजेन्ट भयो प्रेजेन्ट, जेमा छ त्यसैमा गराउनु पऱ्यो, यहाँ इज भयो। जस्तै हि विल से आई ड्राइभ अ कारको के हुने भयो हि विल से द्याट हि ड्राइभ्स अ कार हुने भयो, V5 नै भयो। हिले के लिन्छ V5 लिन्छ, यहाँ आईले के लियो त प्लुरल भर्ब लियो, आईले जहिले पनि प्लुरल भर्ब नै लिन्छ, अनि हिले के लिन्छ सिङ्गुलर भर्ब लिन्छ, त्यही भएर यो चाहिँ ख्याल गर्नुपर्छ। यिनीहरू आयो भने नो चेन्ज, पछाडिको जहिले पनि नो चेन्ज। जस्तै हेरौँ यो क्वेसनको, जस्तै राम सेड आई सेल प्ले टुमरो, यो टुमरो आयो भने हामीले चाहिँ केमा चेन्ज गर्नुपर्छ द नेक्स्ट डे भनेर भनेको थिएँ। जस्तै राम सेड द्याट, यसको के हुने भयो राम सेड द्याट आई सेल प्ले टुमरोलाई के हुने भयो त आई भनेको हि वुल्ड, स्याललाई सुल्डमा चेन्ज गर्नु पर्थ्यो के अरे, हिले के लिन्छ त विल लिन्छ, त्यही भएर विलको वुल्ड भयो। हि वुल्ड प्ले टुमरोलाई के भनियो त द नेक्स्ट डे भनियो, यो चाहिँ ख्याल गर्नु पऱ्यो है। जस्तै सीता सेड टु मी आई एम रिडिङ नाउ छ भने के हुने भयो सीता टोल्ड, यहाँ टोल्ड गराइयो, सीता टोल्ड मी द्याट सी, आई भनेको को हो त सीता हो, त्यही भएर सी एमलाई के गरियो त वाज भयो। प्रेजेन्ट कन्टिन्युस छ भने हामीले पास्ट कन्टिन्युस बनाउनु पर्छ भन्ने थिएँ, त्यो त थाहा होला, त्यस्तै खाले हो। तर यहाँ नाउ छ, अब हामीले नाउलाई केमा चेन्ज गरियो देन, त्यो जान्नु पऱ्यो, अगाडिकै जस्तो क्वेसन हो। स्याम सेड यु क्यान स्टे हेयर, हेयरलाई हामीले केमा चेन्ज गर्नुपर्छ देयरमा, स्याम सेड द्याट यु भनेको को हो त
केटा मान्छे पनि हुन सक्यो केटी मान्छे पनि हुन सक्यो। त्यही भएर हि अथवा सी क्यानलाई केमा चेन्ज गरियो कुल्डमा, क्यानलाई कुल्डमा चेन्ज गरियो, कुल्ड स्टे हेयरलाई दियरमा गरियो। यो चाहिँ रुल हो। जस्तै इन्ट्रोगेटिभ सेन्टेन्सहरू जस्तो क्वेसन मार्क बनाएर आएका क्वेसनहरू छन् भने क्वेसन मार्क आएका, जस्तै एक्जिलरी भर्बले बनाएको छ भने क्वेसन बनाएको छ भने एक्जिलरी भर्बहरू थाहा होला के छन् भन्ने कुरो। इजेमआर वाजर क्यानकुल यिनीहरू जस्तो छ भने चाहिँ आक्स सेडको ठाउँमा आक्स हुन्छ अनि पछाडि कन्जक्सन द्याटको ठाउँमा इफ र वेदर दिनुपर्छ। हामीले टोल्डको ठाउँमा हामीले के दिनु पर्यो त सेडको ठाउँमा हामीले टोल्ड राखे जस्तै अब हामीले इनियर एक्जिलरी भर्बको क्वेसन टाइपको आयो भने हामीले टोल्डको ठाउँमा आक्स गराइन्छ, द्याटको ठाउँमा इफ र वेदर दिइन्छ एक्जिलरी भर्बमा। जस्तै इज भनेको एक्जिलरी भर्ब हो, इज एनीवन देयर हि सेड भन्यो भने सेडलाई हामीले केमा चेन्ज गरियो त आक्स्डमा, त्यसपछि कन्जक्सन द्याट नदिएर हामीले इफ र वेदर दिइन्छ एक्जिलरी भर्बको टाइपमा है। एक्जिलरी भर्ब इज भनेको त एक्जिलरी भर्ब हो, त्यस्तो टाइपमा हि आक्स्ड, त्यसपछि इफ दिए पनि भयो वेदर दिए पनि भयो। यो दुइटै लेख्न हुँदैन, एउटा मात्रै दिने। इफ दियो भने वेदर नदिने, वेदर दियो भने इफ नदिने। हि आक्स्ड इफ एनीवन वाज देयर हुने भयो, यहाँ इजलाई केमा चेन्ज गरियो त वाजमा, वाज देयर हुन्छ। जस्तै अर्को क्वेसन राम सेड टु मी डज स्याम हेल्प यु, डज भनेको त V5 हो, V5 लाई हामीले केमा चेन्ज गर्नुपर्छ त V2 मा। जस्तै भर्बलाई V2 मा लिएर जानु पर्यो। हेरौँ राम आक्स्ड मी के भयो त यहाँ डज टाइप भनेको त एक्जिलरी भर्ब टाइपको आयो, त्यही भएर राम आक्स्ड मी इफ अथवा वेदर जे दिए पनि भयो। स्याम हेल्प भनेको V1 लाई हामीले यहाँ V5 छ भने हामीले केमा लिएर जानुपर्छ V2 मा, भर्बलाई V2 मा लिएर जानु पर्यो। हेल्पको के हुने भयो त हेल्प्ड हुने भयो V2 अनि मी। त्यस्तै अर्को क्वेसन द डक्टर सेड डिड यु टेक द मेडिसिन भनेर क्वेसन मार्क आयो भने हामीले के भन्छ त डक्टर आक्स्ड हुने भयो। इफ यु भनेको को त आफूलाई जनाइएछ, त्यही भएर आई। अब यो डिड भनेको त V2 हो, V2 लाई हामीले सिम्पल पास्टलाई केमा चेन्ज गर्नुपर्छ त ह्याड प्लस V3। अब यो टेकलाई हामीले ह्याड प्लस V3 यहाँ लिएर जानु पर्यो, भर्बलाई V3 यहाँ लाँदा त ह्याड प्लस टेकन हुने भयो, आई ह्याड टेकन दि मेडिसिन हुनु पर्यो। यसरी बनाउनु पर्छ। अब WH वर्डहरू आएर क्वेसन मार्क बनाएर क्वेसन छ भने WH वर्डहरू हु जस्तो जे आउँछन् हु वाट भनेर आयो भने हामीले चाहिँ त्यतिखेर सेडको ठाउँमा आक्स राख्नुपर्छ। तर यसमा हामीले कन्जक्सनमा इफ र वेदर दिइँदैन, यसमा चाहिँ दिइँदैन। एक्जिलरी भर्बले बनाएछ भने चाहिँ इफ र वेदर दिइन्थ्यो अगाडिको जस्तो, तर WH वर्ड क्वेसनहरूले छ भने हामीले इफ र वेदर दिइँदैन। जस्तै आई सेड टु हिम हु आर यु, जस्तै WH आयो क्वेसन मार्क आयो भने हामीले आक्स दिइन्छ तर इफ र वेदर दिए छैन, इफ र वेदर छैन। यसको के हुने भयो त सेड टुलाई आक्समा गर्यो, आक्स हिम हु यु भनेको को त हिम हो, त्यही भएर हि अर्को के हुने भयो त वाज भयो। हामीले सिम्पल प्रेजेन्टलाई सिम्पल पास्टमा लानुपर्छ। त्यो त फर्मुला त सेम हो जहाँ पनि एप्लाइड हुने, त्यो चाहिँ ख्याल गर्नुपर्छ। राम सेड टु सीता वाट डु यु वान्टको के हुने भयो त राम आक्स हुने भयो, सीता WH पछि इफ दिएन, हामीले WH खाली आयो भने इफ दिइन्न, इफ र वेदर दिइन्न। वाट सी यु भनेको को त सीता हो, त्यही भएर सी भयो। सी यो V1 आयो भने हामीले केमा चेन्ज गरिन्छ त V2 मा, वान्टलाई V2 मा लानु पर्यो, सी वान्टेड हुने भयो। अब इम्परेटिभ सेन्टेन्सहरू भनेका कस्ता टाइपको हुनु भने इनरमा सेड टुलाई हामीले केमा चेन्ज गर्छ, इम्परेटिभ सेन्टेन्सहरू जुनसुकै आयो भने सेड टुलाई हामीले कमान्ड एडभाइस अर्डर रिक्वेस्ट बिड यिनीहरूमा चेन्ज, अरूमा पनि चेन्ज गरिन्छ। यिनीहरू कमनली युज हुने चाहिँ जानिराख्दा राम्रो। जस्तै क्याप्टेन सेड टु सोल्जर क्विक मार्च भन्छ, क्याप्टेनले त सोल्जरलाई थर्काएर भन्छ के अरे चाँडो हिँडो भने जस्तै कमान्ड दिन्छ नि त, त्यही भएर कमान्ड एडभाइस अर्डर रिक्वेस्ट बिड यिनीहरू चाहिँ युज गरिन्छ। जस्तै यसको के हुने द क्याप्टेन कमान्डेड सोल्जर हुने भयो। सेड टुलाई हामीले केमा चेन्ज गरियो कमान्डेडमा, सोल्जर 2 + V1 हुन्छ है, जहिले पनि ख्याल गर्ने। यस्तो खाली आयो भने इम्परेटिभ सेन्टेन्समा हामीले यिनीहरू दिएर 2 + V1 गराउनुपर्छ, 2 + V1 जहिले पनि ख्याल गर्ने। टु मर्च क्विक भन्नु पर्यो। जस्तै सी सेड टु मी हेल्प हर, हेल्प मी भयो भने सी उसले त रिक्वेस्ट गरेको रिक्वेस्टेड मी हुने भयो, 2 + V1 + हर, टु हेल्प हर भन्नु पर्यो। जस्तै हि सेड टु अस गो आउटसाइड एन्ड प्ले, यहाँ चाहिँ के दियो त अर्डर दिएछ, अर्डर दियो भनेपछि हि अर्डर अस भयो, टु गो आउटसाइड एन्ड प्ले भन्नु पर्यो, 2 + V1 आउटसाइड एन्ड प्ले। जस्तै यसमा चाहिँ ख्याल गर्नु है। जस्तै राम सेड टु सीता गो होम, यहाँ के भनेछ त भन्दाखेरि बेड थप्दाखेरि कहिले पनि हामीले 2 दिइन्न, 2 दिइँदैन है, ख्याल गर्ने। नो 2 + V1 मात्रै सिङ्गल आउँछ, 2 आउँदैन है। राम बेड सीता
गो होम भन्नु पऱ्यो, टु गो होम भनिँदैन। यो चाहिँ